हेलो गाइज, आज चाहिँ म हजुरहरूले यस्तो फ्री किक कसरी हान्ने भनेर देखाउन गइरहेको छु है। त कस्तो भन्दाखेरि यस्तो खाले, अब यसको लागि चाहिँ हामीले पहिला सुरु स्क्रिन एडजस्ट गर्नुपर्छ होइन, अनि जहिले पनि गोलकिपरको फार पोस्टमा हान्नुपर्छ कि, यसरी स्क्रिन एडजस्ट गर्ने अनि स्वाट घुमाएर टप कर्नरतिर एम गर्नुहोस् कि। अब पुरै टप पनि चाहिँदैन होइन, अनि अर्को भनेको चाहिँ यसरी सिधा पनि हान्न मिल्छ कि, स्ट्रेट लाइन बनाएर त्यो हजुरहरूले स्क्रिन एडजस्ट गर्नु पऱ्यो अनि स्ट्रेट लाइन बनाएर हजुरहरूले गोल हान्न सक्नुहुन्छ। म चाहिँ यसरी अलिकति स्क्रिन एडजस्ट गरेर फायर पोस्टमा घुमाएर हान्न खोज्छु होइन, तर हजुरहरूले थोरै पनि एडजस्ट गर्न त्यो कम भयो भने हजुरको त्यहाँ पोलमा लाग्न सक्छ कि, त्यही भएर अलिकति धेरै के अरे एडजस्ट गर्नु होइन। राइट फुटेडहरूलाई चाहिँ एडजस्ट गर्नुपर्छ होइन, राइट साइडमा फ्री किक पाएको बेला लेफ्ट फुटेडहरूलाई चाहिँ खासै एडजस्ट गर्नु पर्दैन, यसरी सिधै हानेर पनि गोल हान्न मिल्छ। हामी अब लेफ्ट साइडमा छौँ, लेफ्ट फुटेडले थोरै एडजस्ट गर्ने अनि घुमाएर हान्यो भने एकदम सजिलै गोल हुन्छ। अब राइट फुटेडलाई हामीले यता लेफ्ट साइडमा पार्छौँ होइन, अनि त्यही भएर राइट फुटेडहरूको लागि चाहिँ धेरै घुमाउनु परेन। म चाहिँ जहिले पनि फ्री किक हान्दाखेरि राइट फुटेडहरू युज गर्छु है, किन भन्दाखेरि बानी परिसक्यो, यसरी सजिलो हुन्छ मलाई। म चाहिँ हेर्नु है त, मैले यहाँ के अरे गोलकिपरको ठ्याक्कै नियर पोस्टमा हानेँ नि त, अनि यसमा चाहिँ गोलकिपरले रोक्दैको रोक्दै हगे, मैले पुरै कुनामा हाने, त्यही पनि हेर्नुहोस् है रोके। त्यही भएर हामीले गोलकिपरको फार साइडमा अपोजिट साइडमा हान्नुपर्छ है, अनि यसरी गोल हान्न सकिन्छ। अनि थोरै के अरे स्क्रिन एडजस्ट गर्ने पोलको बिचमा हो, यसरी के अरे एउटा प्लेयर राख्ने होइन, अनि हामीले घुमाएर हान्यौँ भने यसरी सजिलै गोल हुन्छ।